पुग्यो भनेर सोधिदिनु एकछिन। आँखा कहाँ पुग्यो? शेर बहादुर हेलिकप्टरले कान फुट्न हुन्छ, यसले कान सुन्न हुन्न। डडेलधुराका जनताले आन्दोलन गर्नुपर्छ, स्वतन्त्रताको लागि तपाईँले आन्दोलन गर्नुपर्छ। यहाँ राणा शासन छ, हेर्नु, हिँड्न पनि दिँदैन, केही गर्न दिँदैन, आफूले संसार चलाउनुहुन्छ, हामी हिँड्न पनि दिँदैन। मलाई जहिलेसुकै माइक प्रयोग नगर, माइक प्रयोग नगर भन्छ, माइकको आवाजदेखि यिनीहरू डराउँछन्, बोलेकी प्रश्नदेखि डराउँछन्, आवाजदेखि डराउँछन् यिनीहरू। सबैले गरिरहेछ, स्पिकरै प्रयोग गर्नै नपाइने, तपाईँले प्रयोग गर्नु सक्ने प्रहरीहरूले आफैले प्रयोग गर्नु सुसूचित गराउनलाई गर्नु सक्ने तपाईँले, तपाईँले बन्द गर्नु, माइकिङ कम्पनीलाई बन्द गर्नु भन्नुहोस्, त माइकिङको लागि हो त नि। हामी भोट सचेत गराउन मात्र हिँडेको पार्टीको दिशा दिने होइन, हामी कुनै पचासवटा गाडी चाहिँ निर्वाचन आचार संहितामै पर्यो, त्यसमा मेरो भन्नु केही पनि भएन। मात्र के हो भने तपाईँले पचास गर्दाखेरि चाहिँ गर्न नपाइने भन्ने उल्लङ्घन गर्ने नगर्ने भन्ने कुरा कानुन सबैलाई बराबर हुनु पर्यो। एकदम शेर बहादुर देउबालाई कानुन नलाग्ने, हामी एउटा गाडी 10 जना हिँड्दा कानुन लाग्ने हुन्छ? होइन, त्यो हामीले बुझेका छौँ। अरूहरूले आचार संहिता होइन कि यत्रो पहाडै ल्याउँदाखेरि आँखा फुटालेर बस्ने, हामीले चाहिँ एउटा बाइक लिएर हिँड्दाखेरि नपाउने, आचार संहिता कहाँ लेखेको छैन? श्रव्य दृश्य कहाँ प्रयोग गर्न पाइन्छ भनेर छ त, माइकिङ गर्न पनि नपाइने हो र उसो त माइकिङ गर्न पाइने, शेर बहादुरले माइकिङ गरेको होइन, त्यहाँ बन्द गरिदिनु पर्छ माइकिङ। आमसभा किन गरे त माइक किन फुटालिदिनु न गर माइक, माइकिङ कम्पनी बन्द गर्ने भयो किन प्रयोग गरे प्रचार प्रसार नेपालभरिको हरेक रुनामा भइरहेछ त, के को लागि गरेको त नि उत्पादन? तपाईँले माइकिङ किन प्रयोग गर्नुहुन्छ त? होइन होइन, प्रधानमन्त्री आउँदै हुनुहुन्छ भने त्यत्र त्यत्र ब्यानर लाउन मिल्ने आचार संहिता कहाँ भन्नु? तपाईँको कानुनमा छ कि छैन एकचोटि पढ्नुहोस् त। मैले निवेदन दिइसकेको छु, तपाईँले यस्तो भन्नु हाम्रो कानुन हो, त्यो तपाईँहरूको कानुन हुन्छ, नेपालभरि नै गर्न पाइएन नि डडेलधुरामा मात्र होइन नेपालभरि नै। तपाईँले पाइन्छ, अस्ति भर्खर त्यहाँ त्यत्रो कार्यक्रम गरेको माइक बराबर त हुनु पर्यो नि कम्तीमा भनेको। जहिले पनि सर्वसाधारण मात्रै शास्ति बोक्ने होइन क्या, शेर बहादुर देउबालाई हामीलाई समान व्यवहार हुनुपर्छ क्या, समान व्यवहार हुनुपर्छ। शेर बहादुर देउबाले माइकिङ गर्न पाउने, उहाँको पार्टीले गर्न पाउने, हामीले एउटा सचेतना कार्यक्रम हाम्रालाई मात्र होइन राम्रालाई रोक्ने अलिपलतिर रोक्ने नगरिदिनुहोस्, मलाई सबै सबैको साथ चाहिन्छ, हेर्नु मलाई हिँड्न दिँदैन यिनीहरूले। र कम्पिटिसन हुँदै गर्दाखेरि कस्तो छ कि तपाईँले हेर्नु भने हामीले राणा शासन हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, राजतन्त्र हेऱ्यौँ, सबै हेऱ्यौँ। खासमा यो शासनलाई हामीले गाली गरेको किन हो? हामीले राणाहरूलाई गाली गरेको किन हो? किनकि राणाहरूले आफ्नो शक्तिमा बस्नको लागि जनताहरूलाई अन्धकारमा राखे,
आफ्नो शक्तिको भरपूर प्रयोग गरे. अब तपाईँले हेर्नुहुन्छ भने अहिले हामीले गणतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, परशुराम नगरपालिकामा मात्रै तपाईँले हेर्नुहुन्छ भने पनि त्यहाँ काङ्ग्रेस र माओवादीको पुरै 100% मत छ. भनेपछि 100% भइसकेछ भने नगरसभामा काङ्ग्रेस र एमाले मिल्यो भने बहुमत होइन 100% पुग्छ. त्यो हिसाबले गर्दै गर्दाखेरि हामीले चुनाव किन गरेको हो, निर्वाचन के को लागि हो, प्रजातन्त्र के को लागि हो, गणतन्त्र के को लागि हो, अहिले कस्तो भयो भन्दै गर्दाखेरि गठबन्धनको प्रमुख उम्मेद्वार, हाम्रो प्रमुख नायकीहरू भनौँ अथवा प्रमुख नेताहरू भनौँ, शेरबहादुर देउवा र प्रचण्डलाई मैले प्रश्न सोध्न चाहन्छु. अहिले तपाईँले कस्तो भयो कि गठबन्धनको नाममा न सिद्धान्त न विचार छ, न एउटा शक्तिको लागि तपाईँले गठबन्धन गर्नुभएको छ, तर चुनाव किन गर्नु पर्यो? चुनाव किन गर्नु पर्यो? यदि तपाईँले गठबन्धन गर्छ भोलि केपी ओलीलाई सँगै ल्याउनुहोस्, चुनावै नगरे भयो त. राणाहरूले नि शक्तिको लागि त गठबन्धन गरेका थिए, शक्तिको लागि त जनताहरूलाई घुम्रामा राखेका थिए. अहिले गठबन्धन किन गर्ने भन्ने कुरा चाहिँ सबभन्दा प्रमुख प्रश्न हो. तर त्यो हिसाबले गर्दै गर्दाखेरि अहिले जसरी एउटा 10 क्लासको परीक्षाको लागि, 10 क्लासको परीक्षाको लागि हामी सबै एक्लै एक्लै परीक्षा दिने हो नि त. 10 क्लासको एसएलसीको परीक्षामा 5 जना एउटा कुनामा बसेर चिट चोरेर लेखिरहेछ प्रश्नको उत्तर, र एमाले र राप्रपा बसेर एउटा कुनामा बसेर चिट चोरिरहेछन्, अनि हामी स्वतन्त्रहरू एक्लै छौँ, अनि त्यसको नतिजा त 1, 2, 3, 4 गरेर आउने हो, त्यस्तो पनि परीक्षा हुन्छ? यो त चिट चोरे बराबर भएन, चिट चोरे बराबर भयो नि त. यो चिट चोरे बराबर भयो, यो प्रजातन्त्रको खिलाफ छ. तपाईँले हेर्नुहुन्छ भने कतिपय जनावरहरू कस्ता हुन्छन् कि आफ्ना बच्चाहरू आफैले खान्छन्, आफैले मार्छन्. र अहिले प्रचण्ड र शेरबहादुरको कस्तो छ कि उहाँहरूले ल्याएको गणतन्त्र प्रजातन्त्र जुन छ उहाँहरूले आफैले खाने स्थिति आइसकेको छ. अब यो निर्वाचन गर्नु नगर्नु कुनै अर्थ नै छैन. त्यसमा त्यही प्रचण्ड शेरबहादुर र केपी ओली एक ठाउँ बस्ने, एउटा गठबन्धन गर्ने, हामी एकातिर हुने हो भने त यो देशमा निर्वाचनै नगरिदिएर अर्को 20 वर्ष शासन गरे भयो, यो ल्याउनुको कुनै अर्थ नै भएन. त्यो हिसाबले गर्दै गर्दाखेरि यसपालि तपाईँलाई देशको माया लाग्छ, यो देशको सिमानाको माया लाग्छ, पृथ्वीनारायण शाहको माया लाग्छ, अमरसिंह थापाको माया लाग्छ भने देशभरि हामी स्वतन्त्र उम्मेदवारहरू छौँ, हाम्रा नयाँ दलहरू छन्, हाम्रो रवि ल्यामी छानेको घन्टी चुनाव चिन्ह लिएर आउनुभएको छ, त्यसै गरी लौरू चुनाव चिन्ह लिएर युवाहरू आउनुभएको छ. कम्तीमा पनि नयाँ युवाहरूलाई दिनुहोला, यसपालि एमालेको गठबन्धनले पुरै भत्काइदिनु होला, र काङ्ग्रेस र माओवादीको गठबन्धनले पत्ता साफ बनाइदिनु होला. अब यसपालि तपाईँहरूले नेपाल सोच्नु होला, नेपाल सोच्नु होला, र प्रजातन्त्र जोगाउनको लागि पनि काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ताहरू, देशभरि रहेका कार्यकर्ताहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले यसपालि काङ्ग्रेसलाई माया गर्नुहुन्छ भने काङ्ग्रेसलाई भोट नदिनु होला, तपाईँले माओवादीलाई माया गर्नुहुन्छ भने माओवादीलाई भोट नदिनु होला, तपाईँले एमालेलाई माया गर्नुहुन्छ भने एमालेलाई भोट नदिनु होला. हामीले काङ्ग्रेस एमाले माओवादीलाई सफा तरिकाले फोहोरै फोहोर झाँकिएको छ, नेताहरू कुहिएका नेताहरू माथि जम्मै छोड्दै नछोड्ने तरिकाले बसिरहेका छन्, बरु मर्न तयार छन् तर पार्टी छोड्न तयार छैनन्. यी नेताहरूलाई यसैपालि सफा चट गर्ने हो, डिटोल लगाएर नै किरा फटेङ्ग्रा सबै सफा गरिदिने हो काङ्ग्रेस एमाले माओवादीको. त्यस कारणले गर्दै गर्दाखेरि हामी स्वतन्त्र युवाहरू छौँ, नयाँ अनुहारहरूलाई यसपालि भक्का भोक भोट दिनुहोला, नो नट एगेन भनेर मैले पनि समर्थन गर्न चाहन्छु. अब हजुरहरूसँग कुनै सिद्धान्त छैन, कुनै विचार छैन, अब सिर्फ राणाहरूको नयाँ रूप भनेको नै यिनै 3 जना नेताहरू हुन्, काङ्ग्रेसका शेरबहादुर देउवा, प्रचण्ड माओवादीको हुनुहुन्छ, र एमालेको केपी ओली. यो 3 जना राणाहरूको अर्को रूप हो. यसपालि हामीले राणातन्त्र ढालेरै छोड्छौँ, हेर्दै जानुहोला. यो इन्डिया यहीँ नजिकै छ, हामीले नेपाललाई जोगाएरै छोड्छौँ, प्रजातन्त्रलाई जोगाएर नै छोड्छौँ. आशा छ हजुरहरू यसपालि जागेरै उठ्नुहुनेछ. यसपालि काङ्ग्रेस एमाले माओवादीलाई विनम्र, देशलाई माया गर्नुहुन्छ भने बिन्ती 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 ढुक्क तरिकाले मत नदिनुहोला. स्वतन्त्र युवाहरूलाई देशभरि जिताइदिनुहोला, सक्नुहुन्न नयाँ युवाहरूलाई जिताइदिनु हुन मेरो हार्दिक अनुरोध छ. हस्, धेरै धन्यवाद.